जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने कार्यक्रम जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई म श्रीकृष्ण भर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। अहिले पछिल्लो समयमा नेपालका आदिवासी जनजाति र मातृभाषी समुदायले मातृभाषा बोलेकै आधारमा गिरफ्तार गरिएको घटनालाई मातृभाषाको अधिकारसँग जोडिएर एउटा ढङ्गको बहस, एउटा ढङ्गको विरोध, एउटा प्रतिक्रिया गरिरहेका अवस्था छन्। विशेषतः भूमिसँग जोडिएको घटना, बालाजु बाइपासको घटनालाई लिएर जसरी गिरफ्तारमा परे 6 जना र त्यसपछि 6 जनालाई गिरफ्तार परिसकेपछि उनीहरूलाई प्रहरीको चौकीभित्र भेट्न गएका 2 जनालाई मातृभाषा आफ्नो नेपाल भाषा बोलेकै आधारमा गिरफ्तार गरिएको घटना, त्यो घटनालाई लिएर व्यापक रूपमा मातृभाषी समुदाय र आदिवासी जनजाति समुदायमा बहस भइरहेको छ, छलफल भइरहेको छ, विरोध भइरहेको अवस्था छ। साथै भर्खरै मात्रै एउटा समाचार आएको छ, ती बन्दीमा परेका अर्थात् गिरफ्तारमा परेकाहरूलाई भेट्न जाने र रिपोर्टिङ गर्न जाने क्रममा एकजना सञ्चारकर्मीलाई समेत गिरफ्तार गरिएको भन्दाखेरि बालाजु बाइपासको घटनासँग जोडिएर अहिलेसम्ममा 9 जनालाई गिरफ्तार गरिएको यो घटनासँग जोडिएर विशेषतः मातृभाषाको सवाल, आफ्नो मातृभाषा कहाँ बोल्न पाइन्छ, कहाँ बोल्न पाइँदैन, नेपालको संविधानले के भन्छ र मातृभाषाको अधिकार भनेको के हो, यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि भाषाविद अमृत योन्जन तामाङजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। अमृत योन्जन तामाङजी, जोजलपा फ्याफुल्ला। नमस्ते। तपाईँ भाषाविद हुनुहुन्छ, भाषाशास्त्री हुनुहुन्छ, यो मातृभाषीको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको। यो पछिल्लो घटनाक्रम मैले पृष्ठभूमिमा बताइसकेको छु। मातृभाषा बोलेकै आधारमा, चौकीभित्र बोलेकै आधारमा गिरफ्तार गरिएको कुरालाई लिएर नेपालका आदिवासी जनजाति मातृभाषी समुदायहरूले विरोध गरिरहेका छन्, एकदमको सडकमा आन्दोलन भइरहेका छन्। यो घटनाले कसरी लिनुभएको छ? विगतमा पञ्चायत कालमा जस्तै मातृभाषाको सवालमा मानसिकता राज्य पक्षको त्यही हो भन्ने बुझ्ने हो कि संविधानमा उल्लेख तपाईँको अधिकारै नभएको कुरा हो कि कसरी यसलाई बुझ्ने, यो घटनालाई जोडेर? बडो गजबको प्रश्न हो होइन? यो नेपाल लामो समयदेखि होइन, अर्थात् पृथ्वीनारायण शाहको नेपालमा राज्य विस्तार, अब जे भन्नु त्यसलाई होइन त, या विभिन्न प्रकारको आरोप लगाएका छन्। त्यहाँदेखि नै देश चाहिँ मोनोलिङ्गल, एक भाषी बनेको हो। एक भाषी, एक जाति, एक संस्कृति भएको हो। त्यो लामो कार्यक्रममा हामीले सबैलाई थाहा छ कि मातृभाषामा लेखेका कुनै पनि अभिलेखहरू चाहिँ अदालतको बहसको विषय बनेन। सबै लिपिहरूलाई बन्द गर्यो, भाषालाई बन्द गरेर आएकै हो। र त्यसमा साहित्यकारहरूले, विभिन्न मातृभाषा साहित्यकारहरूले होइन 1997मा 96मा ठुलो आन्दोलन गर्यो। त्यो जेल नेल पनि भोगेकै हो मातृभाषामा लेखे बापत। तर जनजाति आदिवासी मातृभाषीहरूकै बडो इनिसिएटिभमा, पहलमा चाहिँ 7 सालको क्रान्ति सुरु भएको हामीलाई थाहै छ। त्यति बेला थोरै हामी रैतीबाट जनता भयौँ कि भन्ने हो। 15 साल 16 साल नआउँदै 17 साल नआउँदै हामी पर्जा भइहाल्यौँ होइन त। त्यसपछि फेरि पञ्चायतको दोहनमा परियो मातृभाषीहरू सबै। भाषा बोले बापत चाहिँ होइन, गाई खाने भाषा, मान्छे खाने भाषा आरोप लगाएकै हो, मोनोलिङ्गल भयो। त्यसपछि फेरि हाम्रो आन्दोलनले 40 सालको मोड लियो। त्यो 40 सालको आन्दोलनपछि बनेको संविधानले 47 सालले मातृभाषाको अधिकार धेरै प्राप्त गर्यो हामीले। उदाहरणको लागि मातृभाषामा शिक्षा, कमसेकम राज्यले राष्ट्रभाषा र राष्ट्रिय भाषाको विभेद गरे पनि राष्ट्रिय भाषासम्मको अधिकारको कुराहरू आएकै थियो। त्यसपछि मिडियामा धेरैले प्रयोग गऱ्यौँ होइन त, थोरै लामो इतिहास ताने। त्यसपछि पनि सुसुप्त अवस्थामा रहेन। त्यति बेला चाहिँ नेपाल सरकारले धेरै राम्रो काम पनि प्रारम्भ गर्यो। उदाहरणको लागि मातृभाषामा शिक्षाको लागि पाठ्य पुस्तक बनाउन थाल्यो पाठ्यक्रम विकास केन्द्रबाट होइन।
त्यसपछि त्यसै क्रममा चाहिँ रेडियो नेपालमा मातृभाषाको प्रवेश भयो के हो होइन। त त्यसपछि चाहिँ ६३ साल फेरि जोडदाल आन्दोलन पर्यो। त्यो आन्दोलनले धेरै कुरा ६३ सालको संविधानले चाहिँ वास्तवमा निकै राम्रो मातृभाषाको सम्बन्धमा निकै राम्रो उल्लेख गर्यो। सबै भाषालाई बराबर समानताको रूपमा राष्ट्रभाषाको मान्यता दियो, नेपाली भाषा लगायत। इभेन स्थानीय तहमा सरकारी कामकाजको भाषा प्रयोग गर्न पाइने समेतको व्यवस्था अन्तरिम संविधानले दिएको हो। मातृभाषामा शिक्षा दिएको, भाषिक समानताको हक पनि व्यवस्था गरेको छ। त्यसपछिको लगातारको संविधान ७२ बन्यो होइन। त्यसले पनि यी सबै सुविधाहरू दिएका छन्, सबै अधिकारहरू दिएको छन्। अर्थात् मातृभाषालाई राष्ट्रभाषा बनेको छ, मातृभाषाको समान अधिकारमा पनि व्यवस्था गरेको छ, मातृभाषामा शिक्षाको व्यवस्था गरेको छ। ती सबै अधिकारले भन्दा संवैधानिक अधिकार चाहिँ मातृभाषाको पक्षमा छ। मात्र एउटा कमजोरी के छ भने यो अहिलेको संविधानले सरकारी कामकाजको भाषा नेपालीलाई दिएको छ है। त्यसपछि त्यस अतिरिक्त त लगभग मातृभाषीहरूलाई शिक्षक तहको हक दिएको छ। तर एउटा कुरा के याद गर्नुपर्छ संविधानमा भनेदेखि संविधानले नेपाली भाषालाई मातृभाषा मानेको छैन। संविधानको कुनै हरफले धाराले चाहिँ नेपाली भाषा नेपाली भाषा मातृभाषा भन्दैन। नेपाली भाषालाई सरकारी कामकाजको भाषा भनेको छ र मातृभाषालाई अधिकार के दिएको छ भने आधारभूत तहसम्म शिक्षा व्यवस्था गरेको छ। त्यो आधारमा समानता अधिकार हेर्दाखेरि चाहिँ नेपालको कुनै अड्डा, अदालत, प्रहरी चौकी या सडकमा मातृभाषा बोल्न नपाउने भन्ने नै छैन। अहिले त अदालतका धेरै ठाउँहरूमा पनि दोभाषीको व्यवस्था गरेको अवस्था छ। गाउँ-गाउँमा विद्यालय मातृभाषाको शिक्षक प्रारम्भ भएको बेलामा अहिले जो घटना घट्यो होइन, नेपाल भाषा बोल्नेहरूलाई चाहिँ आफ्नो मातृभाषामा बोल्ने बापत चाहिँ सरकारले गिरफ्तार गर्यो। त्यसले सरकार अलिकति उल्टो बाटोमा हिँड्यो कि सरकारले नै संविधान बुझेन कि होइन, सरकारले नै ऐन कानुन बुझेन कि आफै कार्यान्वयन गर्नुपर्ने मान्छे हुन्। कार्यान्वयनको तह पुग्दाखेरि चाहिँ त्यो मातृभाषीलाई गिरफ्तार गर्नु, कस्टडीमा राख्नु भनेको चाहिँ असंवैधानिक हो, गैर कानुनी हुँदै हो। अन्तर्राष्ट्रिय कुनै नियम कानुनले यस कुरालाई सपोर्ट गर्दैन भन्ने मलाई लाग्छ। तपाईँले अहिले भर्खरकै कुरा गर्दाखेरि मातृभाषा नेपाल भाषा बोलेकै आधारमा गिरफ्तार गरेको, बन्दीहरूसँग कुरा गरेको आधारमा यो भनिरहँदाखेरि के विगतमा यसरी चाहिँ मातृभाषा बोलेको आधारमा अप्ठ्यारो परेको यस्ता घटना भएको यो पहिलो पटकको घटना हो? योभन्दा अगाडि त्यस्तो केही घटना भएको थिएन? मैले हिस्ट्रिकल्ली नेपाल चाहिँ मोनोलिङ्गुअल रह्यो गएको 250 वर्ष यता होइन। पञ्चायत कालमा त यसले बोल्नै दिएन, मान्छे खाने कुरै भन्यो होइन। इभन यो मानव अधिकारवादी पद्मरत्न तुलाधर लगायतलाई होइन आफन्तजनसँग बोल्नु नदिएको इतिहास छँदै छ, कैयौँ ठाउँमा दियो त्यो। तर 46 सालपछि चाहिँ मात्रै होइन, 73 र 72 सालको संविधान आएपछि पनि के यस्तो केसहरू छन् प्रहरी कस्टडीमा बोल्नु दिएको छैन, असंवैधानिक। त्यसको लागि बहस भएकै हो, छलफल भएकै हो। अहिले यो हुनु भनेको विशेष गरी प्रहरी कस्टडीमा यो हुने गरेको छ। यसो हाम्रो ध्यान केन्द्रित पनि छ, हामी त्यो कुरा गरिरहेको पनि छौँ। तर किन हो प्रहरी प्रशासन चाहिँ मोनोलिङ्गुअल, अहिले पनि मोनोलिङ्गुअल छ, एक भाषी छ प्रहरी प्रशासनभित्र त्यहाँ देखियो, अहिलेसम्म देखिएको सबभन्दा बढी चाहिँ त्यहाँ देखियो भन्ने तपाईँको थम्ब्यायो। अब सरकारी कामकाजको भाषाको रूपमा त संविधानमा नआएकोले भाषा आयोगले अधिकार दिएको छ। 5 वर्षभित्र कुन कुन प्रदेशमा कुन कुन भाषा सरकारी कामकाजको भाषा हुनेछ त्यसलाई चाहिँ नाम सिफारिस गर्ने अधिकार दिएको हुनाले अब यस वर्षको भदौतिर भाषा आयोगले सिफारिस गर्छ। तर सरकारी कामकाजको भाषा बाहेक अन्यत्र सबैतिर मातृभाषामा छलफल बहस सार्वजनिक ठाउँमा हुने गरेको छ। यो जुन चाहिँ अब प्रहरी कार्यालयभित्र थुनामा रहेकाहरूसँग आफ्नो मातृभाषामा बोलेको आधारमा गिरफ्तार गरिएको जुन घटना बाहिर आयो, अहिले विरोध भइरहेको छ, यसलाई कसरी लिने? के चाहिँ प्रहरी प्रशासन, प्रहरीहरूले अर्थात् गृह मन्त्रालय अन्तर्गतकाहरूले चाहिँ यो नबुझेको, नजानेको, यो नसिकेको अर्थात् संविधान विषयमा उनीहरूको जानकारी नभएको, यो असंवैधानिक कुरा छुट्याउन नसकिएको भनेर बुझ्ने कि कसरी बुझ्ने यो घटनालाई? सत्तामा बस्नेले ऐन कानुन संविधान बुझ्दैन भने त भन्न सकिन्न नि त।
कि उहाँहरू नै हो नि कार्यान्वयन गर्नेले बसेको त हो नि त्यहाँ त गृहमन्त्री भनौँ या गृहमन्त्री अन्तर्गतको प्रशासनहरू भनेको त त्यो नेपालको संविधान र संविधानमा अन्तर्गत बनेको ऐन कानुनलाई कार्यान्वयन गर्नु बनेकै हो होइन। संविधानमा प्रष्ट रूपमा भाषिक समानताको हक व्यवस्था गरेको छ भनेपछि नेपाली भाषा बोले पनि अङ्ग्रेजी भाषा बोले पनि नेवार तामाङ जे बोले पनि भाषिक समानताको हक त दिइसकेको छ। तर उसले आफ्नो मान्छेसँग मात्रै आफ्नो भाषामा बोल्यो होइन। त्यो संविधानले प्रष्ट किटान गरेकै कुरा हो। त्यस कारणले त्यो भनेको चाहिँ अलिकति ज्यादती भन्छौँ नि यसलाई चाहिँ मूर्खपना भनौँ न। संविधान कानुनमा मिच्न सकिन्छ भन्ने यो एक किसिमको के भनौँ कुदृष्टि कुदृढता भनौँ न। यो कानुन ऐन कानुन नै यो राज्य चाहिँ चाहिँदैन भन्ने खालका नि। राजा जस्तो राजाको पालामा जस्तो राजा चाहिँ संविधान मान्दा माथि थियो र उसले गर्नु मिल्यो होइन त। म त संविधान अन्तर्गत बसेन नि कहिले पनि। संवैधानिक राजतन्त्र या राजतन्त्र रहेको अवस्थाको कुरा हो। तपाईँको होइन अब 46 सालभन्दा अगाडि त संविधानभन्दा माथि नै थियो। संविधानभन्दा माथि उनीहरूले गर्ने नै भयो। तर अहिलेको सरकार भनेको बिलो द होइन कन्स्टिट्युसनको अन्तर्गत बसेको संविधान हो। भएको संविधान ऐन कानुनले लागू गर्न बसेको मान्छे हुन्। संविधानमाथि त कोही पनि छैन अहिले त। राजा पनि छैन, प्रधानमन्त्री पनि होइन, राष्ट्रपति पनि होइन, प्रचण्ड पनि होइन, ओली पनि होइन। तर किन यस्तो भएको छ भनेपछि प्रहरी प्रशासनको ज्यादती मान्नुपर्छ। उसले ऐन कानुनलाई अवहेलना गरेको ठहर छ यसलाई चाहिँ। यो घटनालाई लिएर चाहिँ सडकमा प्रदर्शन भइरहेको छ, जुन लगातार रूपमा विरोध भइरहेको छ। यो भइसकेपछि त विरोध भइसकेपछि यस्तो कुरा आवाज आइसकेपछि त प्रहरी प्रशासन भन्नुहोस् या गृह मन्त्रालय भन्नुहोस् या राज्यले भन्नुहोस् ध्यान दिँदै यसलाई तत्काली सुल्टाउनु पर्ने होइन र भने तपाईँको भनाइअनुसार चाहिँ अब संविधानमा छ यस्तो छ समानताको छ भन्दाखेरि त किन नगरेको होला त? त्यसो भए उहाँहरूले चाहिँ यो कुरा बुझ्दै नबुझेको या पेल्न खोजेको कसरी यसलाई लिने त? यसो के हुन्छ भने कहिलेकाहीँ चाहिँ यो मान्छेमा एउटा हेजिमोनी भन्ने हुन्छ रहेछ। हेजिमोनी त्यो सबैले दबाउने खालको। अहिले नेपालको राज्य व्यवस्थामा जो छन् त्यो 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 सबै खालका मानिसहरू चाहिँ मोनोलिङ्गुअल छ, एक भाषी हो। नेपालको प्रशासन सबै चिजमा चाहिँ एक भाषी नीति बनिरह्यो। एक भाषी र एक जातीय, त्यसलाई बेला बेला नस्ली भाइ भन्दो रहेछन्। एक भाषी भएकोले अर्कोको भाषाप्रतिको सम्मान गर्न नजानेका भनौँ न। ऐन कानुनमा हुँदाहुँदै पनि पहिलेदेखि हेपियो, हेप्ने बानी उसमा बस्यो। चेन्ज महसुस गर्नु सकेन उसले। त्यस कारणले यो उसको हेजिमोनी जे गरे पनि हुन्छ भन्ने खालका या भनौँ न उनीहरूको बेला बेला भन्ने गर्छन् हाम्रो पुर्खाले या हाम्रो उसले चाहिँ यसलाई चाहिँ कजाएको देश होइन। हामी अलवेज सत्तामा बस्ने मान्छे हो, सुपरिटी भनौँ न। अथवा एउटा शब्द प्रयोग पनि गर्न सकिन्छ, अलिकति गाह्रो पनि होला। त्यो जनै सुप्रिमेसी म प्रयोग गर्छु। जनै सुप्रिमेसी बढी आएको छ अहिले। म 52 भइसकेपछि सबैलाई लाद्न सकिन्छ, कजाउन सकिन्छ भन्ने त्यो मानसिकता हो। त्यो मानसिकताको ह्याङओभर हो यो। सिद्धि सक्यो। अब भएसम्म अब मेरो अधिकारभित्र भएसम्म त्यसलाई अलिक पेलुङ भन्ने खालको मात्रै हो। त्यसलाई चाहिँ ऐन कानुन नेपालको मात्रै होइन, नेपाल चाहिँ अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको सिग्नेटरी भएको मुलुकले भएकोले नाताले पनि त्यो सम्भव कानुनी सम्भव छैन। यो घटनालाई लिएर अब चाहिँ मातृभाषी समुदाय नेपालका आदिवासी जनजातिहरूले कसरी लिने त? यो घटनासँग जोडिएका जुन चाहिँ गिरफ्तारमा परेकाहरूलाई चाहिँ रिहा भइसकेपछि सक्यो कसरी लिने? यो एउटा नजिरको रूपमा लिने यो चिजलाई चाहिँ अब चाहिँ अगाडि मेरो एउटा हामी के सोचिरहेको छौँ गएको 4-5 वर्ष यता भनेदेखि नेपालमा धेरै खालका आन्दोलनहरू भयो। पोलिटिकल आन्दोलनहरू सफल पनि भएका छन्। राजतन्त्र फ्याँकियो, सङ्घीयता आएको अवस्था हो, देशमा सङ्घ भएको पनि अवस्था हो होइन, धेरै आएको छ। तर पनि महसुस गरेको चेन्ज त आएन। यो चेन्ज कहाँ आएन भन्दाखेरि मूल चेन्ज नआएको भाषामै हो। हेर्नुहोस् तपाईँले भन्नुभयो नि अब मूल चेन्ज नआएको पनि भाषामै भन्नुहुन्छ। अनि धेरै परिवर्तन अधिकार पनि भाषामै पाएको भनेर भन्नुहुन्छ।
पछिल्लो राजनीतिक घटनाक्रम यो त पाएको र फरक कार्यान्वयनको चिज फरक भयो हो। नि त। हजुर, संविधानमा हुनु र कार्यान्वयन गर्नु फरक कुरा हो। अघि मैले भने नि मोनोलिङ्गल सिचुएसनमा प्रशासक छ। मैले अघि भन्नु खोजेको कुरा के थियो भने मेरो महसुस, हाम्रो यो साथीहरू छन् महसुस गरेको कुरा भने नेपालमा साँच्चै परिवर्तन अब आएर जनताले महसुस गर्न सकिने परिवर्तन भनेको चाहिँ भाषिक आन्दोलन नै हो, भाषिक क्रान्ति नै हो। अथवा हामीले के भनेको छौँ भने यो सबैकोमा जो भाषिक साम्राज्यवाद भन्छ, भाषामा के हुन्छ तपाईँलाई याद गर्नुहोस्, भाषा चाहिँ जन्मिन्छ, हुर्किन्छ, मर्छ। यो जीवित वस्तु, मानव निर्मित भयो। मानव निर्मित हो। जो उदाहरण लागि अहिले नेपाली भाषाको चाहिँ एउटा किताब थियो बालकृष्णजीको 500 वर्ष भन्ने कुरा थियो। त्यसले 500 वर्षले के देखाउँछ भने 500 वर्ष अगाडिसम्म नेपाली भाषाको अभिलेख पायो भन्ने त हो। पछिल्लो किताब आएको छ 2 वर्ष यता, त के भन्छ भनेदेखि 1000 वर्ष नेपाली भाषाको 1000 वर्ष भनेपछि 1000 वर्षभन्दा अगाडि त नेपाली भाषा त रहेनछ त, जन्म्यो त। 1300 वर्ष अगाडि हिन्दीको जन्म छैन, होइन? 1400 वर्ष अगाडि अङ्ग्रेजी थिएन भने त भाषा त जन्मिँदो रहेछ। संस्कृत जस्ता ठुल्ठुला भाषाहरू मरेर गयो। ल्याटिन भाषाहरू बोल्दैन कहिले पनि, भने त डेथ ल्याङ्ग्वेज भइसकेको छ। इमर्जिङ ल्याङ्ग्वेज त मर्छ। तब जब जन्मिन्छ मर्छ भनेपछि तपाईँले याद गर्नुहोस्, त्यहाँ मार्ने मान्छे पनि हुन्छ, किलर ल्याङ्ग्वेज पनि हुन्छ। वर्ल्डमा सबभन्दा ठुलो किलर ल्याङ्ग्वेज चाहिँ हलाल भाषा भन्छ नेपाली बनाउँदाखेरि, हलाल भाषा अङ्ग्रेजी हो, साउथ एसियामा हिन्दी हो। त्यसको अर्थ के हो भने अब नेपालमा चाहिँ नेपाली भाषा किलर ल्याङ्ग्वेज होइन भनेर कसरी भन्ने? अब देखिनु घटना त नेपाली भाषा नेपालको 1 नम्बरको किलर ल्याङ्ग्वेजको रूपमा देखा परेको छ अहिले। अनि हलाल भाषाको विरुद्धमा अब आन्दोलन जान्छ, ढिलो छिटो। सायद यही घटनाबाट पनि सुरु हुनसक्छ त्यो आन्दोलन। यो संहिताले मात्रै पुग्दैन मान्छेलाई, संहिता हालत देख्यो नि अहिले नेपालमा त, होइन? राजतन्त्र फ्याक्दै मात्रै हुँदो रहेछ नि, देखियो नि त, राजतन्त्र आउँदो रहेछ। अबको आन्दोलन भनेको भाषिक आन्दोलन हो। जबसम्म यो साम्राज्यवासी भाषा या त्यसलाई हामी इम्प्लिस्टिक ल्याङ्ग्वेजको ठाउँमा हामी किलर ल्याङ्ग्वेज भन्न सक्छौँ। नेपाली एज ए किलर ल्याङ्ग्वेजको रूपमा देखा परेको छ अहिले, गएको 250 वर्ष यता। किलर ल्याङ्ग्वेजको विरुद्धमा हाम्रो मानिसहरू नउठेसम्म हामी आफ्नो भाषा बचाउन सक्दैनौँ। भाषा किन बचाउनु पर्यो भनेदेखि भाषा चाहिँ जीवनको स्रोत हो आदिवासी जनजातिको लागि। भाषा सिम्पल, मातृभाषा भनेको सिम्पल, त्यो कम्युनिकेट मात्रै होइन, भाषाको विचार आदान प्रदान मात्रै होइन, यो त पहिचान पनि भएको हुनाले यसमा ज्ञान विज्ञान सबै भाषामै संरक्षित हुने भएकोले ल्याङ्ग्वेज क्यारियर अफ कल्चर भएको हुनाले यसको सुरक्षाको लागि नेपालका मातृभाषीहरू उठ्छन्। अहिले गोलमोटोल के गरेको छ भनेदेखि वास्तवमा नेपालका मूल भाषा चाहिँ 70-80 मात्रै हो, 123 वटा पुर्याएका छन्। नेपालका तपाईँ हेर्नुभयो जनगणना हुन्थ्यो, अङ्ग्रेजी, फ्रेन्च, नागा, मणिपुर जस्ता भाषाहरू पनि राखेका छन्। यो त गोलमाल पार्ने व्यवस्था गरेको छ, होइन? वास्तवमा नेपाल मूलका भाषा कुरा गर्छौँ हामी त। नेपाल मूलका भाषाले अब मातृभाषीहरूको आन्दोलन चाहिँ चर्किन्छ। यो अहिलेको लागि चाहिँ हाम्रो लागि पाठ हुनसक्छ, हाम्रो लागि तयारी हुनसक्छ। तर आउँदो दिनहरूमा अब यो सडक आन्दोलन चाहिँ सत्ता परिवर्तनको लागि मात्रै हुँदैन, सत्ताको साथसाथै जीवनयापन परिवर्तनको लागि पनि आन्दोलन हुन्छ। त्यो आन्दोलन अब चाहिँ राजनीतिक इस्यु बोकेर राजनीतिक विचारको होइन, अब भाषाको बारेमा सुरु हुन्छ। हामीले बुझेको कुरा यो हो। तर मानिसहरूले के भन्ने गरेका छन् भने राजनीतिक पार्टीका नेता होस् या चाहिँ विभिन्न क्षेत्रका नेतृत्व गरिरहेका बौद्धिक व्यक्तिहरू, विभिन्न व्यक्तिहरूले के भन्ने गरेका छन्, नेपालमा तपाईँकै भनाइअनुसार चाहिँ 123 वटा जति 100 भन्दा बढी चाहिँ भाषिक समुदाय छन्, भाषा छन्। यो सबैलाई व्यावहारिक रूपमा प्रयोग गर्न सकिन्न। यसको लागि चाहिँ सबैको माध्यम भाषा भनेको त खस नेपाली भाषा हो। खस नेपाली भाषालाई त स्वीकार गर्नु पर्दैन। अब खस नेपाली भाषा जस्तै नेपाल भाषा, तामाङ भाषा, अरू भाषालाई लानु खोज्यो भने त कहाँ मिल्छ र? यो सम्भव छ र? यो सम्भवै नहुने कुरा चाहिँ अहिले चाहिँ भाषिक आन्दोलनमा लागेकाहरू,
आदिवासी जनजातिको आन्दोलनमा लागेकाहरू, पहिचानको मुद्दा उठाउनेहरूले कुरा गरिरहेका छन् भन्ने उहाँहरूको भनाइ छ। ठाउँ ठाउँमा अभिव्यक्ति दिनुहुन्छ र आफ्ना नेता कार्यकर्तालाई चाहिँ यही कुरा बताउनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? होइन, तपाईँ नेपालकै संविधान हेर्दाखेरि पनि भाषिक समानताको हक त त्यहाँ छ। सबै मातृभाषीहरूले आफ्नो मातृभाषामा पढ्न पाउने व्यवस्था पनि गरेकै हो। तपाईँहरूले बोल्दै आउनु भएको छ होइन। इभेन यहाँ पनि सम्म छ कि सरकारी कामकाजको भाषा पनि व्यवस्था गर्दैछ मातृभाषाहरूलाई भनेपछि अब रह्यो तपाईँको भनाइ चाहिँ सरकारी कामकाजको भाषा चाहिँ को लिङ्क गर्ने ल्याङ्ग्वेज चाहिँ नेपाली हो कि? निश्चित रूपमा हुनसक्छ। हामीले त्यसलाई भने त उसको आफ्नो सीमा छ नि त होइन। त्यो त हाम्रो इच्छाले व्यक्त गर्नु पऱ्यो नि उसलाई त। हाम्रो इच्छाले हामी नेपाली भाषालाई चाहिँ लिङ्क ल्याङ्ग्वेज बनाउँछौँ कि हाम्रो इच्छामा अङ्ग्रेजी भाषा बनाउँछौँ कि हिन्दी भाषा बनाउँछौँ, त्यो हाम्रो इच्छा हुनु पऱ्यो, मातृभाषाको इच्छा हुनु पऱ्यो। ऊ लाद्नु भएन भनेको नरुचेको घाँस पो खानु भयो नि त। घाँस त खान्छौँ नि, हाम्रो इच्छाले त नेपाली भाषा बोल्दा हामीलाई आपत्ति होइन। अङ्ग्रेजी बोल्नु पनि सक्छ, हिन्दी पनि के भएर आपत्ति भएर हिन्दी फिल्महरू चाहिँ। तर के हो भने आपत्ति चाहिँ उसले होइन माध्यमले चाहिँ हामीमाथि लाद्नु भएन भन्ने मात्रै हो। नेपाली भाषा बिना पनि कयौँ चाहिँ नेपालमा सबै भाषा जहिले जहाँ पनि नेपाली भाषा मात्रै लिङ्क ल्याङ्ग्वेज होइन, सम्पर्क भाषा होइन। होल हिमाली बेल्टको भाषाहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ नेपाली भाषा लिङ्क ल्याङ्ग्वेज गरेको छैन। बौद्धमै बस्नुहोस् तपाईँ एकछिन, बौद्धको शर्तेनको वरिपरि उनीहरूको बिचमा कुरा गरेर सुन्नुहोस्, नेपाली इज नट लिङ्क ल्याङ्ग्वेज। तपाईँ जनकपुरमा पुगेर भेट्नुभयो या कहीँ तराईमा जानुभयो भनेदेखि नेपाली भाषा लिङ्क ल्याङ्ग्वेज छैन त हुनु हुँदैन भन्ने होइन। हामीले उसले जबरजस्ती गर्नु हुँदैन, स्वेच्छाले गर्नुपर्छ। कसैले स्वेच्छाले कुनै ठाउँमा चाहिँ हाम्रो युनिभर्सिटीको धेरै डिपार्टमेन्टहरू त अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ होइन त। भनेपछि नेपाली एज ए लिङ्क ल्याङ्ग्वेज एक्सेप्टेड हो, भएकै हो। तर ऊ मात्रै एक्सेप्टेड हुनु भएन। सम्भवतः 3 नम्बर प्रदेशमा नेपालीको अतिरिक्त नेवार भाषा हुनसक्छ लिङ्क ल्याङ्ग्वेज, भोलि गएर सरकारी कामकाजको भाषा हुनसक्छ। काठमाडौँ महानगरपालिका किन नहुने, या कीर्तिपुर महानगरपालिकाभित्र किन नहुने, तामाङ भाषा किन सम्भव होइन नि त। तर उसले आफ्नो हेजिमनी देखाइरहन्छ भनेदेखि हेजिमनीको विरुद्धमा होइन संसारबाट उठेकै छ। हेजिमनीहरूको दाँत फुक्लिन्छ नि, ठुलो कुरो भएन। यति धेरै भाषा भएको मुलुकमा तपाईँले भने जस्तै सजिलो छ र भने छ। लाइफ के हुन्छ, कम्फोर्टेबल लाइफ भन्ने खोज्छ। कम्फोर्टेबल लाइफ भने के हो भने मेरो आफ्नो अनुकूलको भाषा प्रयोग गर्नु पाउनुपर्छ। प्रत्येक एउटा कक्षा रूपमा 50 जना विद्यार्थी भएको ठाउँमा 48 विद्यार्थी 48 जना विद्यार्थी नेवार छ, 1 जना विद्यार्थी शेर्पा छ भन्ने पनि उसको राइट हामीले बचाउन सक्नुपर्छ। उसको राइट हो, उसको मातृभाषामा पढ्न पाउने उसको अधिकार हो। अधिकार रोक्नु हुँदैन। तपाईँले एनकेन प्रधान बहुमतको आधारमा होइन, त्यो राज्य बहुमतमा चल्न सक्छ, 2/3 हुनसक्छ, तर सांस्कृतिक अधिकार भनेको प्रत्येकको बचाउने हो। त्यस कारणले प्रत्येक मातृभाषीहरू आफ्नो अधिकार लिनको लागि तयार हुन्छ। छिटो या ढिलो हुनसक्छ, तर उसले होइन म चाहिँ नेवार भाषै पढ्छु भन्नु पनि सक्छ, तर उसले लाद्नु भएन होइन। उसले नेवार भाषा नबुझेको अवस्थामा म चाहिँ नेवार भाषा पढ्दिनँ भनेपछि ऊ मेरो मातृभाषै पढ्छु भने पढ्न पाउनुपर्छ भन्ने हो। भाषिक अधिकार भने त्यस्तो हुन्छ। अहिले हामीले भाषिक अधिकारको कुरा गरिरहेको छैनौँ। मैले कुरा गर्दाखेरि भाषिक मानव अधिकार कुरा गरिरहेको छु। लिङ्ग्विस्टिक ह्युमन राइट भेरी न्यू कन्सेप्ट हो यो। प्रत्येक लोपोन्मुख भाषा बाँच्नु पाउनुपर्छ भन्ने अधिकार हो। भाषाको क्षेत्रमा 2टा कन्सेप्ट अगाडि बढेको छ। भाषा मर्छ भन्ने कन्सेप्ट छ एउटा, ल्याङ्ग्वेज डेथ भन्छ, एउटा भाषा मारिन्छ भन्ने कन्सेप्ट छ एउटा। त्यसलाई चाहिँ लिङ्ग्विस्टिक ह्युमन राइट भन्छ हामी। सजिलो भाषामा तपाईँकै कुरा सुन्दाखेरि अहिले खस नेपाली भाषाले अरू मातृभाषाहरूलाई चाहिँ मारिरहेको छ भन्नु खोज्नुभएको हो? सत्ताले गर्दाखेरि। किनकि सत्ताले यसरी बनायो, संविधान ऐन कानुनमा सबै भाषालाई संरक्षणको व्यवस्था हुँदाहुँदै पनि संविधान ऐन कानुनले सबै भाषा समानता मान्दा पनि नेपाली भाषीहरू त हो, को त हो नि त? विदेशीले आएर त गरेको होइन। नेपाली स्पिकरको मानसिकता चेन्ज आएन, उसमा हेजिमोनी कायम रह्यो।
ऊ आफूलाई सम्राट ठान्न थाल्यो भनेपछि साम्राज्यवादीको विरुद्धमा त मान्छे उठ्छ नि, स्वाभाविक कुरा हो। राजाहरू आफूलाई मैहुँ ठान्ने राजाहरू त कहाँ पुग्यो, हाम्रै आफ्नो पौरखले बनाएको भन्थ्यो नेपालहरू होइन त। जङ्गलको कुनामा गएर बस्नु परेको छ, जङ्गलमा, त्यो पनि राजदरबार छोडेर भनेदेखि। नेपाली स्पिकर चाहिँ को हो त्यस्तो जसले अलबो सत्तामा बस्ने गरेर उसले सम्मान गर्नु पर्छ। तपाईँको कुरा सुनिरहँदाखेरि यो चाहिँ नेपालको संविधानले व्यवस्था गरे अनुसारको मातृभाषा शिक्षाको कुरा गर्ने हो भने अहिले संविधानले जे व्यवस्था गरेको छ त्यो चिज चाहिँ अहिलेको सवालमा चाहिँ काफी छ हो। मैले काफी भनेको होइन, शून्यबाट थियो नि 46 सालसम्म शून्य थियो मातृभाषाको अवस्था। 47 सालको संविधानले जुरोलाई एक त सुरु भयो नि, यो स्टेप अगाडि भयो। 72 सालमा नयाँ संविधान सभाबाट नयाँ संविधान ल्याइसकेपछिको व्यवस्थाको कुरा गर्दाखेरि त्यो संविधानले मातृभाषामा शिक्षा दिन सकिनेछ, शिक्षाको सम्बन्धमा क्लियर कट छ। तर समुदायले दिनु पर्यो नि त, त्यसमा अनुसार त राज्यले दिनु परेन। राज्य दायित्वबाट पन्छिएको छ, राज्यको दायित्व हो। कहाँनिर छ राज्यको दायित्व, कहाँ भनेर उल्लेख गरेको छ? संविधानको धारा 31 को 5 ले क्लियर कट अवस्थामा के भन्ने छ भन्नुहोस् हैन। मातृभाषा शिक्षाको माध्यमको रूपमा प्रश्न उठाएको छ। आधारभूत तहसम्म मातृभाषाको शिक्षा भनेको छ, मातृभाषामा शिक्षा भनेको माध्यमको रूपमा शिक्षा हो। र त्यो साथसाथै त्यो संविधानको अनुसूची 8 को बुँदा नम्बर 8 मा के भनेको छ भने आधारभूत तह र माध्यमिक तहको शिक्षा स्थानीय सरकारले दिएको छ भने त्यही अनुसूची 8 को 22 मा के भनेको छ भने भाषा, संस्कृति र ललितकलाको संरक्षण सम्वर्धन गर्ने भनेको छ। त्यो अधिकार गाउँपालिकामा, पालिकामा पुग्यो, नगरपालिकामा पुग्यो अवस्था छ। त्यसमा मातृभाषामा शिक्षाको कुनै रोकटोक छैन। शिक्षा ऐन पनि पारित भएको छ, अनिवार्य सम्बन्धी शिक्षा एउटा ऐन छ। अनिवार्य त निःशुल्क शिक्षा ऐनमा पनि बुँदा नम्बर 26 हुनुपर्छ। 26 मा प्रश्न लेखेको छ शिक्षाको माध्यम तोकेको छ मातृभाषा के अरे नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ वा मातृभाषामा हुनेछ भनेछ। संविधानले मातृभाषामा शिक्षा ग्यारेन्टी गरेको छ प्राथमिक तहसम्म हैन, आधारभूत तहसम्म। माध्यम है, माध्यम भनेको के हो भने फेरि त्यो विज्ञान, गणित, सामाजिक सबै चिज त्यहाँ पढ्ने भन्ने हो। तर शिक्षा ऐनले चाहिँ आधारभूत तहदेखि माध्यमिक तहसम्म भनेको छ 12 कक्षासम्म। तर विषयको शिक्षामा कहीँ रोकटोक छैन। अहिले पनि नेवारी भाषा, हिन्दी भाषा, मैथिली भाषा त मास्टर्समा पढाएर PhD मा पढाइरहेको छ, विषयगतवाला भयो, विषयगतमा। तर संविधानले ग्यारेन्टी गरेको चाहिँ माध्यममा पनि, माध्यमको रूपमा हुनेछ। अहिले मातृभाषामा भनेको माध्यम हो, विषय होइन। माध्यम ग्यारेन्टी गरेको छ। 5 वर्ष भइसक्यो संविधान आएको। तपाईले भनेको अनुसार संविधानमा उल्लेख भएको 5 वर्ष भयो। 72 साल भन्दाखेरि चाहिँ 77 साल भयो। के भन्ने त अब चाहिँ 5 वर्ष भइसक्यो तपाईको भनाइअनुसार संविधानमा उल्लेख भएको कार्यान्वयन पक्ष धेरै कमजोर छ। शून्य मातृभाषी समुदायले यो कुरा उठाएको त यो सवालमा अहिले चाहिँ केस भएपछि मात्रै कुरा उठाउने, अरू बेलामा कुरै नउठाउने, अरू बेलामा चाहिँ यो चिजलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो भनेर चाहिँ कोही नभन्ने तपाईको त्यत्रा नेताहरू, कार्यकर्ताहरू हुनुहुन्छ। ती मातृभाषाका कार्यकर्ता, नेताहरू, विभिन्न जातिका, आदिवासी सबै पार्टीमा सत्ता पक्षदेखि लिएर विद्रोही पक्षसम्मको सरकारले प्रतिबन्ध लगाएका पार्टीसम्म पनि नभएका होइनन्। के भएको त हो यो चाहिँ? तपाईको भनाइ अनुसार एउटा कुरा भयो भन्नु भए जस्तै शून्य अवस्थामा यो होइन अहिले है, शून्य अवस्थामा होइन। तर साँच्चै स्थानीय तहदेखि नै जागरुक आयो त भन्ने प्रश्न उठ्यो भनेदेखि तपाईँको कुरो ठिक पनि छ। म आफै 2007 सालदेखि भनेको यो के अरे 63 सालदेखि कन्टिन्यू यसमा लागेको छु। मान्छेहरू लागेका छन् होइन, सबैतिरको पहुँच भएको छ। अहिले गाउँपालिकाहरूले पनि, नगरपालिकाहरूले पनि मातृभाषाको शिक्षालाई आफ्नो कार्यक्रमभित्र पारेको छ।
तर देखिने अवस्था अहिले पनि छैन। अहिले के छ भने तपाईँलाई थाहा भएको कुरा हो कि संहितामा चाहिँ पावर बाँडफाँड भएको हो, हुँदाहुँदै पनि केन्द्रले बढी पावर लिन चाहेको अवस्था छ। उदाहरणको लागि माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारलाई भन्दै पनि शिक्षकको नियुक्ति चाहिँ केन्द्रबाट गर्न थाल्यो सङ्घबाट। यो अवैधानिक भयो होइन, कुनै यो पावर सेयरिङमा कुरो मिलेन होइन। आदि लगायतका ऐन कानुन चाहिँ गडबडको भएकोले यो सङ्लो भइसकेको अवस्था छैन। तर मातृभाषामा शिक्षा बारे चाहिँ गाउँका मानिसलाई चाहिँ के भ्रम रहेछ अहिले पनि रहेछ भनेदेखि अहिले पनि नेपाली भाषा नै बोल्नुपर्छ, नेपाली भाषा बाहेक अरू बोल्यो भने सरकारले समात्छ। अहिले समात्यो नि त, प्रमाण त रहेछ नि उनीहरूसँग, कानुनमा मात्रै भएर हुँदैन। यसले व्यावहारिक रूपमा हामीलाई चाहिँ यसले फसाउँछ भन्ने कन्सेप्ट चाहिँ रहेछ। हामीले त्यसलाई भ्रम चिर्ने धेरै प्रयास गर्यो। भाषा आयोगले पनि त्यो भ्रम चिर्ने प्रयास गरिरहेको छ, सरकारी संस्था हो त्यो पनि। भनेपछि तर तल जस्तै कार्यकर्ता राजनीतिक कार्यकर्ता प्रतिले यसतिर ध्यान दिएको छैन। किनभनेदेखि उनीहरूको स्वाद फरक छ। उनीहरूको स्वाद चाहिँ नागरिक, अहिले तपाईँलाई याद गर्नुभयो, म भिडियोलाई भन्छु, नागरिक नेताहरूले बोल्दाखेरि उसले जनता भन्छ, नागरिक भन्छ प्रयोग गर्दैन। हेर्नुहोस्, जनता भनेको भोटर मात्रै हो। हामीले नागरिक भनिरहेको छौँ। बृहत नागरिक आन्दोलन चलिरहेको छ। नागरिक अहिले पनि नेताले नागरिक सोचेको छैन। अहिले पनि उसका भोटर जनताले हामीलाई, भोटरहरूले या उसको कार्यकर्ताले हामीलाई जनताभन्दा माथि देखेको छैन। जबसम्म हामी नागरिक बन्न सक्दैनौँ, नागरिकको चेतना हामीले फिलिङ ल्याउन सक्दैनौँ, तबसम्म मातृभाषामा शिक्षा या भाषाको अधिकारको कुराहरू सम्भव छैन। संविधानमा दुईवटा ग्यापहरू छ। उदाहरणको लागि लोकसेवामा के गर्ने होइन, न्यायालयमा बहस के गर्ने, ट्रायल अफ ल्याङ्ग्वेज आदि बारेमा बोलेको छ निश्चित रूपमा। तर यी कुरा चाहिँ क्रम, तर अहिले भएकै संवैधानिक व्यवस्था अहिले चाहिँ त भाषिक समानता भएपछि त प्रहरीले समात्नुपर्ने कुरा छैन होइन। तपाईँले आफ्नो आमासँग या भाइसँग या श्रीमतीसँग त कसरी अरू भाषा बोल्न सक्छ त? तपाईँ होल डे आफ्नो मातृभाषा बोल्ने हो होइन। तर त्यही श्रीमतीसँग तपाईँले अङ्ग्रेजी एक दुई लाइन भने कुनै जोकमा भन्नु सकिन्छ, एक दुई लाइन नेपालीमा, तर दैनिक व्यवहार त तपाईँको त मातृभाषामै हुन्छ। भनेपछि आफ्नो मान्छे हिरासतमा भएको बेलामा आफ्नो मातृभाषामा बोल्नु भने त सामान्य प्रक्रिया कुरा हो। यसले त प्रहरीले यो प्रहरीले गरेको दमन, अन्याय, अकानुनी काम त यसले नेपाल सरकारले प्रभाव पार्छ। हजुर, ओली सरकारले प्रभाव पार्ने हो त, ओली सरकार बदनाम हुने हो नि त होइन। अब सायद यो कुराहरू ओलीसम्म नपुगेको हुनसक्छ होइन। तर सिडियुल त बुझ्नुपर्ने कुरा हुन्छ, यो त काम गर्न बसेको हो नि त। संवैधानिक प्रक्रिया यो छ भनेपछि अहिलेको सरकारको मानसिकता, विशेष कर्मचारीको मानसिकता चाहिँ अझै पनि एक भाषी नै छ। तपाईँलाई याद छ नि, गएको 30-40 वर्ष यता धेरैभन्दा धेरै अधिक सरकार त कर्मचारीले चलाएको हो नि। त्यो प्रहरीले चलाएको, त्यो सेनाले चलाएको, त्यो कर्मचारीले चलाएको त हो नि। राजनीतिक पावरले कति वर्ष भएर प्रशासन चलाउनु पाएको? साँच्चै ओलीले आफ्नो कार्यकर्ताले आफ्नो प्रशासन चलाउनु पाएको छ त? कर्मचारी नै छ यहाँ त, अहिले पनि कर्मचारी दाउमा छ भनेपछि कर्मचारीको मानसिकता चेन्ज भएको छैन। अहिले म कमसेकम यो कोरोना कालमै 15देखि 16वटा 17वटा गाउँपालिकामा पुगेँ, नगरपालिकामा पुगेँ, त्यहाँका शिक्षा अधिकारीसँग कुराकानी गरेँ, शिक्षाको ऐन मैले हेरेँ। स्थानीय सरकारको उसलाई स्थानीय सरकारको मातृभाषामा शिक्षा छ भन्ने नै थाहा छैन उसलाई। कैयौँ ऐन चाहिँ के लेखेको रहेछ भनेदेखि, म तपाईँलाई प्रश्न पारिदिउँ, शिक्षाको माध्यम भन्ने छ बुदामा चाहिँ नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ भन्ने लाइन प्रयोग भएको छ। यति हदसम्म अपडेट हुँदैनन् उनीहरू, जबकि यिनीहरूको 76 साल 77 सालमा उनीहरूले पारित गरेको छ। जबकि नेपालको शिक्षा ऐन, त्यो के अरे अनिवार्य शिक्षा ऐन 76मा आएको, 75मा आएको, 75मा आइसकेको थियो। हामीले त्यसलाई आन्दोलन गरेको थियौँ, ल्याएको। त्यो समेत अध्ययन नगर्ने कर्मचारी छ। अघि बिहान कतै मैले पढ्दै थिएँ,
घोकेर लोकसेवा गर्ने प्रशासकले कसरी ऐन कानुन बुझ्छ, जनताको भावना बुझ्न सक्छ? वो त कण्ठ मात्रै बुझ्छ नि त। आफूले कण्ठ गरेको कुरा, आफूले कण्ठ त 10 वर्ष 20 वर्ष अगाडि गर्छ नि, अनि कण्ठ गरेको कुरा त उसले त कसले मात्रै जान्दछ। भनेको प्रशासनलाई चुस्त दुरुस्त बनाउनु नेपाल सरकार आवश्यक छ। अहिले संविधान ऐन कानुन कसरी बनेको छ र भाषिक अधिकारहरू के छन् भन्ने कुरा चाहिँ तल नीति निर्देशनबाटै लानुपर्ने हुन्छ। सायद निर्देशिका नपुगेको हुनसक्छ प्रहरीमा पनि। एउटा कुरा उदाहरण दिन्छु म तपाईँलाई। हजुर, केही वर्ष अगाडि म यो ILO 169 कै कार्यान्वयनको सम्बन्धमा म रामेछाप पुगेको थिएँ। रामेछाप मेरो जिल्ला पनि हो। त्यहाँ चाहिँ एकजना त्यसलाई के भन्छ उसको त्यो LDO भन्दा मुनिको अधिकृतसँग मेरो कुराकानी गरेँ। उनी तामाङै रहेछन्। अनि म त्यहाँ आएको छ भने उनको पनि जिज्ञासा भएछ कि म चाहिँ एक्टिभिस्ट भाषिक आन्दोलनमा लागेको हुनाले। अनि गफसप गरेँ। अफिसमा पुगेपछि गफसप भयो उहाँसँग। अनि उहाँ के भन्नुभयो भनेदेखि अमरेशजी ILO 169 चाहिँ यो नेपाल सरकार र होइन UN को बीचको सम्झौता हो, यो कानुन सरा छ। हामीलाई त निर्देशिका चाहिन्छ। हामी संविधान बुझ्दैनौँ, कर्मचारी हौँ। हामी ऐन कानुन पनि धेरै बुझ्दैनौँ। हामीसँग निर्देशिका चाहिन्छ भन्छ। मैले मल्टिलिङ्गुअल एजुकेसनमा काम गरिरहँदा नेपाल सरकारको के देखेँ भनेदेखि कर्मचारीको लागि मात्रै भनेर पनि निर्देशिका बनेको हुँदो रहेछ। उसभित्र राख्ने गरी, फाइल राख्ने गरी। तपाईँले पनि थाहा हुनसक्छ यो। मैले भनेको कुरा के हो भने सम्भवतः नेपाल सरकारले प्रहरी आदि प्रशासनलाई मातृभाषामा शिक्षामा मातृभाषा सम्बन्ध प्रयोग सम्बन्धमा यो अधिकार छ भनेर निर्देशिका जारी नगरेको हुनसक्छ। यो तपाईँलाई थाहा छ नि कैयौँ ऐन कानुन अहिले चाहिँ लामबद्ध छ, बनाउनु पाएको छैन। यो उनीहरूको बिचमा बखेडा छ एउटै पार्टीभित्र होइन त। यो बखेडामा हामीले अल्झाएको हो नि त, उनीहरूको बखेडा हो नि त। यो त उनीहरू 1-2 महिना उनीहरू आफै सोल्टाउँछन्। यो त हामीले लाटो बनाउनु त हो नि। यो त भने जस्तै यो क्रममा के होला त 5 वर्ष लामो देखि विचारमा संवैधानिक लामो उमेरमा संविधानको या देशको उमेरमा 5 वर्ष छोटो हुनसक्छ। निर्देशिका बनाएर मातृभाषाको प्रयोग कहाँ सम्भव छ भनेर आफ्ना निकाय मुनि कर्मचारीहरूले पनि निर्देशन दिनुपर्छ होला। सायद यसमा मेरो पनि हाम्रो पनि रोल होला, तपाईँको पनि रोल हुनसक्छ कि देश त सबैको छ नि त, हामी सबैको हो नि त। त्यसमा हामी पनि चुक्यौँ होला होइन। अब थाहा पाइयो। सायद अब भोलि प्रहरीले आफ्नो बयान देला होइन, भान दिँदाखेरि संविधानमा कानुन अनुसार निर्णय हुन्छ त्यहाँ त। सम्बन्ध निर्देशिका मेरो तर्क नपुगेको हुनसक्छ। अघि मैले एकजना उल्लेख गरेँ होइन, अधिकृतको उल्लेख गरेँ। जस्तै त्यस्तो खालको परिपाटी पनि छ। त्यसमाले हामी कतै निर्देशिका दिन सरकार कतै चुकेको छ कि हाम्रो पनि गतिविधि कमजोर भयो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हो भने त हामीले अनावश्यक रूपमा एउटा भाषालाई लान्छना लगाइरहनु पर्ने आवश्यक पनि हुँदैन। सबैले आफ्नो मातृभाषाको विकास गर्न पाउने सुविधा भइसकेपछि होइन हामी देशको फ्रेमभित्र संविधानभित्र बसेर जसले पनि पाउनुपर्छ त। किन एक आकाशमा होइन अहिलेको झमेला बुझेर परिरहेछ र किन कोही साथीहरू जेलभित्र बस्नु परेको छ त होइन त, कस्टडीभित्र। यो मातृभाषा चाहिँ धेरै अर्थमा महत्त्वपूर्ण छ। यो नेपालको सन्दर्भमा विशेष गरी आदिवासी जनजातिको सन्दर्भमा यो पहिचानको बुद्धा हो। उसको संस्कृतिको भाग पनि यही भाषा हो, मातृभाषा नै हो। यो भाषाशास्त्रीले भने जस्तो भाषा भनेको चाहिँ कम्युनिकेट हो, विचारको आदान प्रदान हो भन्ने मात्रै होइन यो मातृभाषा चाहिँ। त्यसले त सरकारले सक्दो दमन गर्नु खोज्छ त मातृभाषालाई, नभए नेपालीलाई दमन गरिहाल्थ्यो नि त होइन। मेरो विचारमा चाहिँ मातृभाषामा यस प्रकारको असंवैधानिक गैर कानुनी काम चाहिँ प्रशासन पुलिसले गर्नु हुँदैन। यथाशक्य यस कुरा चाहिँ निराकरण गरिदिनुपर्छ, रिहाई त हुनैपर्छ स्वाभाविक रूपमा। र मातृभाषाको शिक्षा जहाँ छ प्रयोगको क्षेत्रहरू अलग आदि पनि मातृभाषा प्रयोगमा कुनै रोकटोक गर्नु हुँदैन। हाम्रो माग के छ भनेदेखि संविधानले व्यवस्था गरेको प्रदेशमा सरकारी कामकाजको भाषा मात्रै होइन,
गाउँपालिका र नगरपालिका तह मात्रै होइन वडा तह पनि सरकारी कामकाजको भाषाहरू मातृभाषा प्रयोग गर्नुपर्छ आफ्नो क्षेत्रमा भन्ने हो। यो मातृभाषी अभियन्ताहरूको मागै भयो, आदिवासी जनजातिहरूको यो कुरा। मागै भयो। अहिले पछिल्लो समयको जुन घटना भएको छ, मातृभाषा बोलीको कुरा, गिरफ्तार भएको कुरा र चाहिँ आन्दोलन भइरहेको यो समयमा मातृभाषी समुदाय, आदिवासी जनजातिलाई के भन्नुहुन्छ? यस्तो समयमा अब मातृभाषी समुदाय भाषिक आन्दोलनमा लागेका र पहिचानको आन्दोलनमा लागेकाहरूले के गर्नुपर्छ बुढागत रूपमा छोटोमा? सबै तहले ऐन कानुन संविधानमा व्यवस्था अनुकूलको भाषाप्रतिको भाषीप्रतिको व्यवहार गर्नुपर्छ, भाषिक समानता पाउनुपर्छ। हामीले उठाएकै कुरा के हो अहिलेसम्म भनेको भाषिक समानता नै हो, होइन? ठुलो कुरा त उठाएको छैन। भाषिक विभेद हुनु हुँदैन भन्ने नै हो, विभेद रहनु भएन। अर्को चाहिँ हाम्रो कर्तव्य के हो भने संविधानलाई हुबहु कार्यान्वयन गर्ने क्रममा हामी कहाँ त्यो अधिकार आयो कि आएन भएर ढुक्क हुने अवस्था छैन। त्यसको लागि हामीले खोजी गर्नुपर्छ। त्यो अब कार्यान्वयन पक्षलाई बलियो बनाउनमा हाम्रो भूमिका सडकदेखि सदनसम्मै हुनुपर्छ। सडक तत्तिनुपर्छ। कुनै पनि भाषाले कुनै पनि भाषीमाथि अरू भाषामाथि आफ्नो होइन हेजिमनी कायम गर्नु हुँदैन। सबै मातृभाषीहरू आफ्नो भाषा प्रयोग गर्नुमा स्वतन्त्र हुनुपर्छ। संवैधानिक अधिकारले दिएको कुरालाई सर्वमान्य मान्नुपर्छ। त्यस कारणले हामी अब यो अहिले घटना सँगसँगै आवश्यक पर्दाखेरि अब आवश्यक त परिसकेको छ, सडक आन्दोलन हुँदै सदनसम्म हाम्रो आवाज चर्काउन सक्नुपर्छ र भाषिक अधिकार चाहिँ मात्रै नभएर भाषिक मानव अधिकार प्राप्तिको लागि चाहिँ सडकमा उत्रिनुपर्छ। मैले त प्रश्न हामीले के बुझिरहेको छौँ भने हाम्रो साथीहरू छन्, हामीले के प्रश्न छ भाषिक मानव अधिकारको लागि अबको आन्दोलन, अब तेस्रो आन्दोलन भनेर चाहिँ अहिले तेस्रो आन्दोलन भनेको चाहिँ सडकमा अरू अरू राजनीतिक मुद्दा भन्दाखेरि पनि अब आएर भाषिक मुद्दै हुन्छ। भाषिक मुद्दा चाहिँ अन्तिम मुद्दा हो। मानव अधिकार भन्ने कुरा के हो त छोटोमा बताइदिनुहोस् न, बुझ्ने भाषामा। जसरी मानव अधिकारको कुरा उठ्छ त्यसरी भाषिक मानव अधिकार पनि हो। जसरी भाषिक मानव अधिकार कहाँ हुन्छ भने सडकवालाले कमजोरले उठाउने हो नि त। पावर त देखिन्न होइन, यही अहिलेको सत्ताधारी सरकार पनि त पार्टी पनि त सडकमै थियो, उसले मानव अधिकार कुरै गरेकै हो भने जस्तै भाषिक मानव अधिकार भनेको कमजोर भाषीहरू मातृभाषीहरू जो जहाँ छन् आवाजविहीनको स्टाइलमा ती मातृभाषीहरू उठाउनुपर्छ। सम्भवतः भोलि गएर नेवार भाषा या तामाङ भाषा लगायतका केही भाषाहरू पनि उसको लागि पनि भाषिक मानव अधिकार नचाउन सक्छ, उसलाई भाषिक अधिकार भए पुग्छ। तर अत्यन्त लोप उन्मुख अवस्थामा पुगेका भाषाहरूको लागि चाहिँ भाषिक मानव अधिकारको अत्यन्त आवश्यक छ। ठुलो भाषाको लागि होइन, हेजेमुनी भाषाको लागि होइन, कमजोर भाषाहरूको लागि भाषिक मानव अधिकारको आवश्यकता छ। भाषिक मानव अधिकार भन्दाखेरि मान्छेलाई नभइदाउने हजुर भाषालाई चाहिँ मार्न पाइएन, भाषा बाँच्नु पर्यो भन्नु खोज्नुभएको। सबै भाषाहरू ती कमजोर भाषाहरू विशेष गरी त्यही त भाषिक मानव अधिकारको सारमा भन्दाखेरि भाषा चाहिँ मार्न पाइएन, भाषा चाहिँ बाँच्न पाउनुपर्छ, भाषा बोल्न पाउनुपर्छ। यति उसले जहाँ होस् आफ्नो भाषा मजाले बोल्न पाउनुपर्छ, यही कुरा हो। यसको लागि चाहिँ अब भाषिक अधिकारमा लागेका अभियन्तादेखि लिएर नेतृत्वमा रहेकादेखि लिएर सबै लाग्नुपर्छ भन्ने कुरा तपाईँको भनाइ। अब आउने आन्दोलन चाहिँ भाषिक आन्दोलनको हुनेछ र भाषिक मातृभाषीहरू सडकमा उत्रिनेछन् आफ्नो अधिकार प्राप्तिको लागि भन्ने मेरो आउँदा भविष्यवाणी भनौँ कि के भनौँ, मेरो यो मैले आँखाले देखेको कुरा चाहिँ अबको आन्दोलन अब सडक चाहिँ काठमाडौँको सडकहरू या प्रदेशका सडकहरू जिल्लाको सडकहरूमा तात्तिने आन्दोलन भनेको भाषिक आन्दोलन हुनेछ। भाषिक समानताको लागि, भाषिक समानताको लागि, भाषिक विभेद अन्तको लागि, भाषिक विभेद अन्तको लागि अबको आन्दोलन हुनेछ भन्ने तपाईँको चाहिँ अनुमान। तपाईँ आइदिनु भयो, यदि धेरै कुरा बताउनुभयो, भाषिक अधिकारको सवाल, भाषिक मानव अधिकारको सवाल, भाषा मातृभाषा बोलेकै कारणले गिरफ्तार परेको घटनासँग जोडिएर यदि धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। तपाईँलाई फेरि भेटौँला। नमस्कार। जोजोलपा फ्याफुल्ला। यहाँलाई पनि मलाई बोलाउनु भयो र बोल्ने मौका दिनुभयो, धन्यवाद।
फ्याफुल्ला जोजलप जोजलप हजुर